रामचन्द्र पौडेलको नेतृत्वमा सत्ता गठबन्धनले बनाए चुनावी तयारी र अनुगमन समिति आर्थिक सङ्कटबारे थप कदम चाल्न छलफल गरिने। सत्तारूढ गठबन्धनको बैठकले स्थानीय चुनावका लागि नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको नेतृत्वमा छुट्टै समिति गठन गर्ने निर्णय गरेको छ। मंगलबार बालुवाटारमा बसेको बैठकले 2079 साल वैशाख 30 मा हुने स्थानीय तहको चुनावका लागि पौडेलको नेतृत्वमा निर्वाचन तयारी तथा अनुगमन समिति गठन गर्ने निर्णय गरेको हो। पौडेल नेतृत्वको समितिमा 5 दलबाट प्रतिनिधिहरू रहनेछन्। समितिको सदस्यहरूमा कांग्रेसबाट महामन्त्री गगन थापा र सञ्चार मन्त्री ज्ञानेन्द्र कार्की रहेका छन्। त्यस्तै माओवादीबाट नेता वर्षमान पुन र देवप्रसाद गुरुङ सदस्य रहेका छन् भने एकीकृत समाजवादीबाट बेदुराम भूषाल र विजय पौडेल सदस्य छन्। जसपाबाट अशोक राई र रेणु यादव सदस्य छन्। राष्ट्रिय जनमोर्चाबाट हिमालपुरी सदस्य रहेका छन्। त्यस्तै देशको अर्थतन्त्रको अवस्थालाई ध्यान दिँदै सरकारको तर्फबाट राजनैतिक दल, अर्थविद, योजनाविद र सरकारवाला पक्षसँग बृहत अन्तर्क्रिया गर्ने पनि निर्णय भएको छ। बैठकमा नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायतका नेता सहभागी थिए। सत्तारूढ गठबन्धनद्वारा स्थानीय निर्वाचनका लागि छलफल तीव्र, हालसम्म विभिन्न 15 जिल्लामा तालमेलको निर्णय। सत्तारूढ 5 दलीय गठबन्धनका दलहरूले आसन्न स्थानीय तह निर्वाचनका लागि अहिलेसम्म विभिन्न 15 जिल्लामा तालमेल गर्ने निर्णय गरेका छन्। आगामी वैशाख 30 गते हुन गएको स्थानीय तह निर्वाचनका लागि अहिलेसम्म विभिन्न 15 जिल्लामा तालमेल गर्ने निर्णय भएको हो। गठबन्धन दलका जिल्ला नेतृत्वहरूको बैठकको सहमति अनुसार ललितपुर, भक्तपुर, चितवन, कास्की, तनहुँ, सिन्धुपाल्चोक, बागलुङ, अर्घाखाँची, उदयपुर, रोल्पा, धनकुटा, तेह्रथुम, कञ्चनपुर, अछाम र लमजुङमा तालमेल हुने निश्चित भएको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको गृह जिल्ला चितवनमा 5 राजनैतिक दलहरूले 7वटै स्थानीय तहमा चुनावी तालमेल गर्ने निर्णय गरेका छन्। कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको गृह जिल्ला तनहुँमा सत्ता गठबन्धनमा रहेका 4 दलले चुनावी तालमेल गरेर जाने निर्णय गरेका छन्। एमालेका नेता भीम रावलको गृह जिल्ला अछाममा पनि कांग्रेस र माओवादी सहितका 3 दलले गठबन्धन गर्ने निर्णय गरेका छन्। माओवादी केन्द्रको सबैभन्दा बलियो पकड मानिने रोल्पामा पनि 5 दलीय गठबन्धन सक्रिय भएको छ। स्थानीय तहको उम्मेद्वार तत्काल घोषणा नगर्न कांग्रेसको निर्देशन, गठबन्धनको मर्मअनुसार चल्न जिल्ला नेतृत्वलाई आग्रह। नेपाली कांग्रेसले स्थानीय तह निर्वाचनका लागि तत्काल उम्मेद्वारको टुङ्गो नलगाउन मातहतका कार्य समितिहरूलाई सर्कुलर गरेको छ। आसन्न निर्वाचनका लागि उम्मेद्वार टुङ्गो लगाउन पार्टीका वडा, पालिका, क्षेत्रीय र जिल्ला कार्य समितिहरूले छलफल अगाडि बढाइरहेका बेला कांग्रेसले मौखिक रूपमा सर्कुलर गरेको हो। कांग्रेस केन्द्रीय कार्यालय सानेपाले उम्मेद्वार सिफारिस सम्बन्धी कामहरू तत्कालका लागि यथास्थितिमा राख्न निर्देशन दिएको कांग्रेस कञ्चनपुरका सचिव भीम भट्टले जानकारी दिए। यसअघि उपसभापति पूर्णबहादुर खड्का संयोजकत्वको स्थानीय तह निर्वाचन केन्द्रीय परिचालन समिति मातहतलाई परिपत्र गरी उम्मेद्वार टुङ्ग्याउने समय अवधि तोकेको थियो, जस अनुसार वडा कार्य समितिले चैत 21 र पालिकाले चैत 23 गतेसम्म उम्मेद्वार टुङ्ग्याएर नामावली बुझाउन निर्देशन दिएको थियो। त्यस्तै प्रदेश सभा निर्वाचन क्षेत्र कार्य समितिले चैत 25, प्रतिनिधि सभा निर्वाचन क्षेत्र कार्य समितिले चैत 27, जिल्ला कार्य समितिले चैत 29 र प्रदेश कार्य समितिलाई वैशाख 1 गतेसम्म उम्मेद्वारको टुङ्गो लगाएर नामावली पठाउन भनिएको थियो। नेपाली कांग्रेसका नेता एवं पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधानले कम्युनिस्ट नेताहरूले समाजवादको नाममा देशलाई गुमराहमा राख्ने काम गरेको आरोप लगाएका छन्। नेविसंघ शंकरदेव क्याम्पसले मंगलबार आयोजना गरेको आर्थिक सबलीकरण, राजनीतिक शुद्धिकरण विषयक विचार गोष्ठीमा बोल्दै उनले कम्युनिस्ट नेताहरूले समाजवादको नाम गरेर आफ्नो मात्र विकास गरेको बताए। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गरिब जनताका लागि केही गर्न नसकेको बताए। उनीहरूले समाजवादको नाम गरेर आफ्नो मात्र विकास गरेको नेता प्रधानको तर्क छ। आज हाम्रा नेताहरूको लाइफस्टाइल हेर्नुस्, हामी भनिरहनु पर्छ हिजो उहाँहरूको अवस्था कस्तो थियो, आज कस्तो थियो। प्रचण्डले कमिटमेन्ट गरेको होइन, जिन्दगी गरेको लागि चाहिँ केही गर्छु भनेर। आज प्रचण्ड कहाँ छ, केपी ओली कहाँ छ, उहाँहरूको हेर्नुहोस् त समाजवादको चाहिँ कम्युनिस्टको नारा दिइरहेका नेताहरूको चाहिँ उहाँहरूको वे अफ लाइफ हेर्नुहोस् त कस्तो छ। त्यस कारण चाहिँ हामी अहिले के भएछ भने सबै पार्टीले झोले गएछ। पार्टी झोल बन्द भयो। जस्तै मलाई सामुदायिक क्याम्पसको च्याम्बरमा धन्यवाद थियो। प्राज्ञले बोल्ने कुरा त्यही हो, सत्य के छ त्यही तथ्य हामीले प्रकाश पार्ने हो जनताको सामु। हामीले तपाईँ कसले बोल्नु, हामीले सुझाउने कसले सुझाउँछ नेताहरूले। त्यो नेताहरूले सुझाउने प्राज्ञहरू चाहिँ इमान्दार हुनुपर्छ। प्राज्ञ पार्टीले झोले
किनभने मुलुकलाई दिशाबोध गर्ने प्राविधिक जमात हो। कार्यक्रममा बोल्दै नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले आर्थिक सबलीकरणका लागि राजनैतिक शुद्धिकरण आवश्यक भएको बताएका छन्। राजनैतिक शुद्धिकरण नहुँदा नेपालको आर्थिक अवस्था अत्यन्त कमजोर भएको नेता पौडेलले बताए। राजनीतिभित्र हाम्रो समाजले खोजेका मुद्दाहरूका बारेमा बहस भइरहेको छैन। समाज एकातिर राजनीति अर्कोतिर गइरहेको छ। राजनीतिको नेतृत्व गर्ने यति राम्रो अवसर प्राप्त भइरहेको छ, तर युवा पुस्तामा राजनीतिप्रति प्रतिष्ठा छ। राजनीतिभित्रको पात्रले जे गरिरहेको छ त्यो राजनीति होइन, त्यो राजनीतिभित्रको विसङ्गति हो। राजनीतिभित्रको खराब पात्रलाई देखेर राजनीति नै खराब रहेछ भनेर बुझ्ने कुरा गलत हो। त्यसैले पात्र परिवर्तन गरेर राजनीतिलाई सही बाटोमा लिएर जान सकिन्छ, यदि पात्रहरू सही छैनन् भने। त्यसकारण म आग्रह गर्न चाहन्छु, आर्थिक सबलीकरणका लागि राजनीतिक शुद्धिकरण अनिवार्य छ। हाम्रो देशको आर्थिक स्थिति जसले जे भने पनि असाध्यै कमजोर छ। राजनीतिले निरन्तर रूपमा आर्थिक विषयका बारेमा बहस गरेन। हामीले सबै विषयलाई आर्थिक विषयसँग जोड्न खोजेनौँ। मुख्य गरी राजनीतिले नै आर्थिक विषयलाई जोडेन। राजनीतिले आर्थिक विषयलाई जोड्न नसकेका कारणले नेपालमा जुन गतिबाट आर्थिक विकास हुनुपर्ने हो त्यो गतिबाट हुन सकेन। सतै ढङ्गबाट जोड्ने कोसिस भयो। गत निर्वाचनमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको घोषणा पत्रमा नेपालको आर्थिक वृद्धि दर 9% पुर्याउने भने पनि पूरा गर्न नसकेको पौडेलले बताए। कम्युनिस्ट नेताहरूले जनतालाई घोषणा पत्रको नाममा भुलाएर काम गर्न नसकेको पौडेलले स्पष्ट पारे। पार्टीहरूले निर्वाचनमा प्रस्तुत गरेको घोषणा पत्रभित्र आर्थिक सबलीकरणको कुराहरू गरिएको छ। गएको निर्वाचनमा विजय हासिल गरेको त्यति बेलाको नेकपा अथवा त्यति बेलाको एमाले, जसको घोषणा पत्र पढ्नुभयो भने असाध्यै धेरै प्रगतिशील छ। उहाँहरूले 5 वर्षमा नेपालको आर्थिक वृद्धि दर 9% पुर्याइनेछ भनेर भन्नुभएको छ। उहाँहरूले यदि नेकपाले सरकार सञ्चालन गर्यो भने 2 वर्षमा सरकार सञ्चालन गरेको मितिबाट 2 वर्षमा नेपाललाई कृषिमा आत्मनिर्भर बनाइनेछ भनेर उहाँहरूले भन्नुभएको छ। 5 वर्षमा नेपालबाट कृषि उत्पादन निर्यात गरेर प्रशस्त आर्थिक आय हुने स्थिति निर्माण गरिनेछ भनेर उहाँहरूले भन्नुभएको छ। 5000 मेगावाट बिजुली उत्पादन गर्ने कुरा गर्नुभएको छ। 50,000 किलोमिटर बाटोलाई कालोपत्रे गर्ने भनेर भन्नुभएको छ। दक्षिण एसियामा सबैभन्दा बढी आर्थिक वृद्धि दर हासिल गर्ने अनि नेपालीहरूको प्रति व्यक्ति आय दक्षिण एसियामा सबैभन्दा बढी बनाउने भनेर उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। 1 करोडभन्दा बढी पर्यटक नेपाल ल्याउने भनेर उहाँहरूले भन्नुभएको छ। घोषणा पत्र प्रस्तुत गरियो, प्रतिबद्धता व्यक्त गरियो, तर सरकारमा पनि उहाँहरू पुग्नुभयो। कार्यक्रममा बोल्दै प्रदेश नम्बर 1 का वन मन्त्री शेखर चन्द्रले देशको आर्थिक विकासको लागि सबै राजनैतिक दलहरू एकजुट हुनुको विकल्प नभएको बताए। कार्यक्रममा बोल्दै शङ्करदेव क्याम्पसका प्रमुख केशवराज जोशीले नेपालको आर्थिक अवस्था नाजुक रहेको बताएका छन्। नेपालको अर्थतन्त्रका सबै सूचक नकारात्मक भएको उनले बताए। प्रमुख जोशीले समयमै सचेत नहुने हो भने नेपाल श्रीलङ्काको जस्तै अवस्थामा पुग्ने चेतावनी दिए। नेपालको अहिलेको परिस्थिति अलि निराशाजनक छ। विद्यार्थीहरूको अगाडि निराशाजनक कुरा गर्ने कि नगर्ने त्यसमा पनि शङ्का छ। अब अहिलेको नेपालको आर्थिक अवस्था हेर्ने हो भने आर्थिक अवस्थाका सबै सूचकहरू अत्यन्त डरलाग्दा छन्। हामीले हालसालै श्रीलङ्काको स्थिति देखेका छौँ। यदि समयमै हामी सचेत हुन सकेनौँ भने मलाई लाग्छ 7-8 महिना 10 महिनामा हामी पनि त्यो स्थितिमा नजाउँला भन्न सकिँदैन। भन्नुको मतलब आर्थिक सूचकाङ्कहरू अब मुद्रास्फीतिको कुरा गर्ने हो भने अत्यन्तै बढिरहेछ। कसैलाई चिन्ताको विषय छैन। सबभन्दा डरलाग्दो स्थिति भनेको फरेन एक्सचेन्ज रिजर्भको हो। कार्यक्रममा बोल्दै नोबेल बैंकका महाप्रबन्धक मनोज गेमालीले नेपालको अर्थतन्त्र कमजोर भइ नसकेको बताएका छन्। नेपाल श्रीलङ्काको जस्तो आर्थिक क्राइसिसमा जाने सम्भावना भने नरहेको उनले स्पष्ट पारे। कार्यक्रममा बोल्ने वक्ताहरूले देशमा आर्थिक सबलीकरणका लागि राजनैतिक शुद्धिकरण आवश्यक भएकोमा जोड दिएका थिए।
निर्वाचन आयोगले दलहरूलाई बोलाएको छलफलमा चर्काचर्की। छलफल बिना नै आयोगले प्रतिबद्धता पत्रमा हस्ताक्षर गराउन खोजेपछि विवाद सिर्जना। निर्वाचन आयोगले दलहरूलाई बोलाएको छलफलमा चर्काचर्की भएको छ। निर्वाचन आयोगले 2079 साल वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा भाग लिने 79 राजनीतिक दलहरूलाई निर्वाचन आचार संहिता पालना गर्ने प्रतिबद्धता जनाउन बोलाएको मंगलबारको छलफलमा चर्काचर्की भएको हो। आयोगले आचार संहिता पालना गर्नको लागि लिखित प्रतिबद्धतामा हस्ताक्षर गराउन खोजेपछि छलफल बिनै हस्ताक्षर गराउन खोजेको भन्दै विभिन्न दलहरूले आपत्ति जनाएर विरोध गरेका हुन्। राज्य कोषबाट हेलिकप्टर उडेको के गर्ने? यो चुनाव चाहिँ निष्पक्ष गर्न चाहेको हो। चुनाव प्रचार के हो यो? उडाएको निष्पक्ष भन्ने शब्द त्यो पत्रमा आएन, पढेर सुनाउनु भएन। के हो यो? सभापति गर्नुपर्छ। जबरजस्ती ल्याएर बोलाएर छोडेर सिग्नेचर गर्ने हो? यस्तो अन्याय गर्न पाइँदैन। दलहरूले उठेर आपत्ति जनाउन थालेपछि केही बेर बैठक नै प्रभावित हुन पुगेको थियो। आयोगले दलका प्रमुख तथा प्रतिनिधिहरूलाई छलफलमा बोलाएको भए पनि कतिपय दलका अध्यक्ष र केन्द्रीय सदस्य समेत उपस्थित भएको भन्दै केही दलहरूले आपत्ति जनाएका थिए। आसन्न स्थानीय तह निर्वाचनमा निर्वाचन आचार संहितालाई पालना गर्न राजनैतिक दलहरूले प्रतिबद्धता व्यक्त गरेका छन्। 2079 साल वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा भाग लिन निर्वाचन आयोगमा दर्ता भएका 79 वटा राजनैतिक दलहरूसँग निर्वाचन आयोगले मंगलबार निर्वाचन आचार संहिता पालना गर्ने प्रतिबद्धता जनाउनको लागि छलफल गरेको थियो। छलफलका लागि निर्वाचन आयोगको कार्यालयमा पुगेका राजनैतिक दलका प्रतिनिधिहरूले निर्वाचन आचार संहितालाई प्रभावकारी कार्यान्वयन गर्नको लागि पालना प्रतिबद्धता पत्रमा हस्ताक्षर गरेको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताए। सो आचार संहिता आयोगले राजनैतिक दलहरूबाट प्राप्त सल्लाह सुझावलाई समेट्दै ऐन कानून र संविधान अनुसार बनाएर राजपत्रमा समेत प्रकाशित भइसकेको उल्लेख गर्दै सोही आचार संहितामा दलहरूलाई हस्ताक्षर गराएको उनले जानकारी दिए। आज निर्वाचन आयोगले आचार संहितालाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने सिलसिलामा आसन्न स्थानीय तह सदस्य निर्वाचन 2079 मा भाग लिने प्रयोजनका लागि आयोगमा दर्ता हुनुभएका 79 दलहरूलाई आचार संहितामा प्रतिबद्धता व्यक्त गर्ने प्रयोजनका लागि बोलाएको हो र सोही बमोजिम त्यो विषयहरू माननीय प्रमुख निर्वाचन आयुक्त र माननीय आयुक्तबाट त्यो विषय स्पष्ट राखेपछि त्यसपछि दस्तखत गर्ने कार्यक्रम रहेको थियो र सोही बमोजिम दस्तखत भइरहेछ। बैठकको प्रारम्भमा नै आचार संहिता पालना गर्नको लागि प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्न निर्वाचन आयोगले आग्रह गरेसँगै केही राजनैतिक दलहरूले छलफल बिनै हस्ताक्षर गराउन लागिएको भन्दै असन्तुष्टि व्यक्त गरेका थिए। तर प्रमुख निर्वाचन आयुक्तले आचार संहिताको बारेमा प्रश्न पारेसँगै दलहरू असन्तुष्टिकै बीच हस्ताक्षर गर्न तयार भएका थिए। छलफलपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै नेपाली कांग्रेसका उपसभापति पूर्ण बहादुर खड्काले निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचार संहिता पालना गर्न नेपाली कांग्रेस पूर्ण रूपमा प्रतिबद्ध रहेको बताए। विगतका निर्वाचनहरूमा एउटा परम्परा बसालेको छ निर्वाचन आयोगले निर्वाचनमा भाग लिन चाहने भाग लिनको लागि निर्वाचन आयोगमा दर्ता भएका राजनीतिक दलहरूका तर्फबाट त्यो आचार संहितालाई हामी पालना गर्छौं भनेर त्यसका प्रति प्रतिबद्धता जनाउने विगतका निर्वाचनहरूको परम्परा अनुसार यसपटक पनि निर्वाचन आयोगले सोही प्रयोजनको लागि आज राजनीतिक दलहरूको तर्फबाट निर्वाचन आयोगले जारी गरेको निर्णय गरेर राजपत्रमा प्रकाशित गरेको आचार संहितामा दलका अध्यक्ष वा प्रतिनिधि पदाधिकारीको तर्फबाट दलको तर्फबाट त्यो आचार संहितामा प्रतिबद्धता जनाउनुको लागि बोलाएको कार्यक्रम हो। त्यति प्रयोजनको लागि मात्रै बोलाएको कार्यक्रम भयो भने त्योभन्दा अन्य छलफल अन्य परामर्शहरू कुनै पनि भएको छैन। त्यसमा नेपाली कांग्रेसको तर्फबाट प्रतिबद्धता जनाएर म चाहिँ निर्वाचन आयोगसँग बिदा भएर नेकपा एकीकृत समाजवादीका महासचिव पेदुराम भुषालले आफ्नो पार्टी निर्वाचन आचार संहिताको पूर्ण रूपमा पालना गर्न तयार रहेको बताए। पूर्ण रूपमा आचार संहिता पालना गर्ने प्रतिबद्धता सहित हस्ताक्षर गरिएको उनको भनाइ छ। यो आचार संहिताको निर्माण पालना गर्नको निम्ति आचार संहिताको पालना भनेको संविधान ऐन कानुन नियमहरूकै पालना गर्ने विषय होइन।
उनीहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा गर्नुहुने निर्वाचनको सिलसिलामा के कस्ता कुराहरू गर्नुहुन्छ, कस्ता कुराहरू गर्न हुँदैन भन्ने विषयको त्यो एकदमै आवश्यक विषय हो। निर्वाचनको सन्दर्भमा आवश्यक छ भनेर नै हामीले आफूसँग बनाउने परम्पराको हिसाबले गरेर आएका हौँ, अहिले पनि गरेका छौँ। यसलाई पूर्ण रूपले पालना गर्नको निम्ति हाम्रो पार्टी एकदमै नेपाल मजदुर किसान पार्टीका नेता प्रेम सुवालले निर्वाचन आयोगले दलहरूले दिएको सुझावलाई आचार संहितामा नसमेटेकाले छलफलका क्रममा दलहरूले गुनासो राखेको बताए। निर्वाचनको समयमा गाडी, मोटरसाइकल र्याली गर्ने तथा हेलिकप्टरमा चुनावी प्रचार प्रसार गर्न आचार संहिताले नदिने भए पनि आचार संहिता विपरीत दलहरूले त्यसो गर्ने गरेकाले आयोगले आचार संहिता पालना गराउन ध्यान दिनुपर्ने कुरा उठेको उनको भनाइ छ। नेता सुवालले दलहरूका बीचमा चुनावी गठबन्धन हुनु सिद्धान्त विपरीत र मतदाताको खरिद बिक्री जस्तो भएको टिप्पणी समेत गरे। निर्वाचन आचार संहिता धेरै अगाडि नै तयार भइसकेको, त्यसको राजपत्रमा पनि छापिसकेको र वेबसाइटमा पनि छ र त्यो निर्वाचन आचार संहिता बनाउँदाखेरि सबै दललाई समेटेर छलफलमा ल्याएन भने एउटा राजनीतिक दलको गुनासो हो। अनि त्यसपछि त्यो सुझाव जति पनि दिएको हो दलहरूबाट, त्यो दलहरूबाट दिएको सुझाव अनुसार चाहिँ त्यहाँ समेटिएन। जस्तो हेलिकप्टर राज्य कोषबाट उडाएर चुनाव प्रचार भयो भन्ने कुरा पनि उठ्यो। अब राज्य कोष खर्च गरेर हेलिकप्टर उडाउने नै होइन, फेरि स्थानीय तहको एउटा नगरपालिका गाउँपालिकामा हुने निर्वाचनमा हेलिकप्टर उडाउने बन्दोबस्त पनि गलतै हो। नेपाल समावेशी पार्टीका अध्यक्ष मोतीलाल भारतीले निर्वाचन आयोगले साना दलहरूलाई हेपाह प्रवृत्ति देखाएको बताए। आयोगले गर्ने छलफलमा साना दलहरूलाई सहभागी नगराउने गरेको उनको भनाइ छ। 7 दललाई बोलाएर चाहिँ कहिले छलफल गर्नुहुन्छ, कहिले निर्णय गर्नुहुन्छ। आज सबै चिजलाई चाहिँ आयुक्तले चाहिँ के भन्नु हो भने हामीलाई प्रतिबद्धता सबै दलको चाहियो भनेर बोलाइयो र पहिलो बोलाएको हो भन्नुभयो। ठिक छ, हामीले पहिलो बोलाएको पनि ठिक छ, हामी साइन गर्छौँ। तर पढेर नसुनाइकन यत्रो प्रतिबद्धता उहाँहरूले दिएको चिठी यी छ, यत्रो 5 पेज पढेर उहाँहरूले पढेर सुनाउनु पर्ने चिज नसुनाइकन उहाँ आएर फटाफट पहिले उहाँले के गरिदिनु भयो भने यत्रो कागजहरूलाई नपढिकन उहाँहरूले साइन गर्नुहोस्, साइन नगरे बाहिर जानुहोस् भनेकै हो। त्यो भनेको हुनाले हाम्रो आपत्ति हो। त्यो आपत्ति चाहिँ के भने उहाँहरूले 7 दलको मात्रै निर्णयले चुनावमा भाग लिने आधारले साना दललाई चाहिँ उहाँहरूको चाहिँ हेपा प्रवृत्ति हो कि भन्ने कुराले आज हामीले कुरा उठाएको हो। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनलाई सभ्य बनाउनको लागि राजनैतिक दलहरूले गरेको प्रतिबद्धता कार्यान्वयन गर्न आग्रह गरेको छ। चोभारको सुक्खा बन्दरगाह मंगलबारदेखि सञ्चालनमा, काठमाडौँ अन्तर्राष्ट्रिय व्यापारको हब बन्ने प्रधानमन्त्री देउबाको भनाई। प्रधानमन्त्री शेरबहादुर देउबाले काठमाडौँलाई अन्तर्राष्ट्रिय व्यापारको हबका रूपमा विकास गर्न सुक्खा बन्दरगाहले अग्रणी भूमिका निर्वाह गर्ने बताएका छन्। प्रधानमन्त्री देउबाले चोभार सुक्खा बन्दरगाहको उद्घाटन गर्दै वस्तुको आयात निर्यात गर्न बन्दरगाहको भूमिका अग्रणी रहने बताएका हुन्। वस्तुको आयात निर्यात गर्न बन्दरगाहको भूमिका अग्रणी रहने बताउँदै प्रधानमन्त्री देउबाले बन्दरगाहले वैदेशिक व्यापारलाई थप प्रतिस्पर्धी बनाउन सक्ने धारणा राखे। सुक्खा बन्दरगाह सञ्चालन आए पश्चात मुलुकको आयात निर्यात व्यापारमा सबैदलको हिस्सा बढ्ने, काठमाडौँ उपत्यकाबाट हुने व्यापारलाई थप सहजीकरण गर्न, व्यापार लगायत व्यापारको लागत घटाउन, वस्तु तथा सेवाको आयात निर्यातलाई थप व्यवस्थित गरी प्रतिस्पर्धा र प्रभावकारी बनाउन सहयोग पुग्नेछ। यो सुक्खा बन्दरगाहको निर्माणले राजधानी अन्तर्राष्ट्रिय व्यापारको हबको रूपमा विकास गर्न कोशी ढुङ्गामा पनि भिक्षा मिलिएको छ। नेपालको वैदेशिक व्यापारमा उच्च परिवहन तथा झन्झटिलो प्रशासनिक प्रक्रियाहरू अझै पनि समस्याका रूपमा रहेका छन्। यसलाई समायोजन गर्ने यस प्रकारका गुणस्तरीय व्यापार पूर्वाधारको विकासबाट मद्दत पुग्ने कुरामा दुईमत छैन। प्रधानमन्त्री देउबाले मंगलबारबाट सञ्चालनमा आएको चोभार सुक्खा बन्दरगाहले देशको आयात निर्यातलाई थप सहज बनाउने विश्वास समेत व्यक्त गरे। चोभार सुक्खा बन्दरगाहको विशेष महत्त्व रहेको भन्दै बन्दरगाहले व्यापारलाई सहजीकरण गर्नुको साथै पारदर्शी पनि बनाउने उनको भनाइ छ। व्यापार घाटालाई कम गर्न हामीले एकातिर स्वदेशी कच्चा पदार्थ र स्वदेशी श्रम सिपमा आधारित उत्पादनमा जोड दिनुपर्ने अवस्था छ भने
अर्को चाहिँ व्यापार जन्य पूर्वाधारको विकास गरी आयात निर्यातलाई लागत प्रभावकारी बनाउने खाँचो छ। यसको अतिरिक्त वैदेशिक व्यापारमा विद्यमान प्रक्रियागत जटिलतालाई सरलीकरण गर्न र न्यूनीकरण गर्ने लाग्ने अवस्था छ। वैदेशिक व्यापार आएका विभिन्न प्रकारका समस्या समाधान गर्न सरकार निजी क्षेत्रसित संवाद सहकारी गर्न तयार छ। व्यापार घाटा कम गर्न नेपालको प्रतिस्पर्धात्मक क्षमता भएको स्वदेशी कच्चा पदार्थमा आधारित उत्पादनशील क्षेत्रमा लगानी बढाई निर्यात क्षमता बढाउने र अनुत्पादक विलासिताका वस्तुको आयातलाई व्यवस्थापन गर्ने कार्यमा सहयोग गर्न सम्पूर्ण उद्योगपति व्यवसायहरूलाई यसै मञ्चबाट आग्रह गर्न चाहन्छु। उद्घाटनमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले यो उद्योग व्यवसाय क्षेत्रमा कोसे ढुङ्गा रहने विश्वास व्यक्त गरे। उत्पादन लागत धेरै रहेको र त्यसमा लजिस्टिक कस्ट सबैभन्दा बढी रहेको भन्दै उनले लजिस्टिक कस्ट घटाउन आवश्यक रहेको बताए। उनले यो सुक्खा बन्दरगाहलाई द्रुत मार्गसँग जोड्नु पर्ने बताए। नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु अग्रवालले सञ्चालनमा आएको सुक्खा बन्दरगाह सीमा नाकाबाट बाहिर भएको पहिलो बन्दरगाह भएको बताए। यो सञ्चालन गर्दा निकासी कारोबार मूल्य कम हुनुपर्ने उनको भनाइ छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले व्यवसाय प्रवर्धनमा नयाँ आयाम थपिने विश्वास व्यक्त गरे। उनले अन्तर्राष्ट्रिय स्तरको क्वारेन्टिन हुनुपर्ने बताएका छन्। नेपाल इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले बढ्दो व्यापार घाटा कम गर्न र निर्यात प्रवर्धन गर्न बन्दरगाह सहयोगी हुने विश्वास गरिएको बताए। बन्दरगाहमा 500 वटा मालवाहक गाडी 3 धर्मकाँटा सहितको सुविधा छ। 2075 सालबाट चोभार सुक्खा बन्दरगाहको निर्माण कार्य सुरु भएको थियो। सुक्खा बन्दरगाह विश्व बैंकको 1 अर्ब 80 करोड ऋण सहयोगमा 220 रोपनी जग्गामा निर्माण गरिएको हो। व्यवसायीहरूको माग सम्बोधन गर्न उपराष्ट्रपति पुनको सरकारलाई ध्यानाकर्षण निर्यात व्यापार प्रवर्धन गर्नुपर्नेमा जोड। उपराष्ट्रपति नन्दबहादुर पुनले उद्योगी व्यवसायीहरूको मागलाई सम्बोधन गर्नको लागि सरकारको ध्यानाकर्षण गराएका छन्। मंगलबार काठमाडौँमा नेपाल राष्ट्रिय व्यवसायी महासंघको 4थो वार्षिक साधारण सभा तथा दोस्रो राष्ट्रिय महाधिवेशन कार्यक्रममा बोल्दै उनले पछिल्लो समय उद्योगी व्यवसायीहरूका धेरै समस्या रहेकाले व्यवसायीहरूको समस्या समाधान गर्न सरकारलाई आग्रह गरे। उपराष्ट्रपति पुनले उद्योगका लागि चाहिने दक्ष जनशक्ति उत्पादनका लागि तालिम केन्द्र 753 वटै स्थानीय तहमा औद्योगिक ग्राम स्थापनाको नीति कार्यान्वयन गर्नुपर्ने र वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई स्वदेशमा नै स्वरोजगार बनाउन विशेष नीति लिन सरकारको ध्यानाकर्षण गराए। व्यवसायीहरूका थुप्रै समस्याहरू पनि छन्। उद्योगका लागि चाहिने दक्ष जनशक्ति तयार गर्न तालिम केन्द्रको स्थापना गर्नुपर्ने, 753 वटै स्थानीय तहहरूमा औद्योगिक ग्रामको स्थापनाको नीति कार्यान्वयन गर्नुपर्ने, वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई स्वरोजगार बढाउन विशेष नीति लिनुपर्ने लगायतका यहाँहरूका मागहरू छन्। म यी सबै मागहरूप्रति ध्यान दिन र सम्बोधन गर्न पनि सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै उपराष्ट्रपति पुनले निजी क्षेत्रले वैदेशिक लगानी भित्र्याउनको लागि निर्यात व्यापार प्रवर्धनमा योगदान पुर्याउनु पर्ने बताए। उनले मुलुकको अर्थतन्त्रमा आएको चुनौतीको कारण उद्योगी व्यवसायीहरूले विदेशमा नभएर स्वदेशमा नै लगानी बढाउनु पर्ने आवश्यकता रहेको बताए। सुदृढ गर्दै वैदेशिक लगानी भित्र्याउन र निर्यात व्यापार प्रवर्धनमा योगदान पुर्याउन म निजी क्षेत्रलाई विशेष आग्रह गर्दछु। मैले कता सुन्ने गरेको छु, श्रीलङ्काको अवस्था देखेर नेपालमा पनि त्यस्तै हुने त होइन भनेर केही नेपालका पुँजीपतिहरू पनि तर्सिएर विदेशतिर लगानी गर्ने सोच बनाइरहनु भएको छ। अरे पुँजी देश बाहिर लैजाने वातावरण बनाउँदै हुनुहुन्छ अरे। यदि त्यसो हो भने यो दुःखद कुरा हो। लगानी भित्र्याउनुको सट्टा नेपालमा भएको पुँजीलाई पनि बाहिर लान खोज्नु पक्कै पनि राम्रो होइन।
उपराष्ट्रपति पुनले पछिल्लो समय मुलुकको व्यापार घाटा बढ्दै जानु चिन्ताको विषय बनेको बताएका छन्। उनले विगतमा नेपालले विदेशमा औद्योगिक वस्तु निर्यात गर्ने भए पनि अहिले वस्तु उत्पादन गर्ने उद्योगहरू रुग्ण बन्न पुगेको भन्दै चिन्ता व्यक्त गरे। दैनिक उपभोग्य वस्तुदेखि ठूला निर्माण सामग्री समेत आयात गरिरहेको भन्दै उपराष्ट्रपति पुनले यस्तो अवस्था जारी रहँदा अर्थतन्त्र सकारात्मक बन्न नसक्ने बताए। व्यापार घाटा जुन स्तरको छ हाम्रो अर्थतन्त्रका लागि यो ज्यादै चिन्ताको विषय हो। विप्रेषणमा निर्भर हाम्रो अर्थतन्त्रमा व्यापार घाटाको निरन्तर वृद्धि सकारात्मक सङ्केत पक्कै पनि होइन। उद्योग व्यवसाय मित्रहरू, हामी कुनै बेला जे वस्तु निर्यात गर्थ्यौँ आज त्यही वस्तु आयात गरिरहेका छौँ। चामल बेच्थ्यौँ, आज धान फल्ने खेतहरू घरै घरले भरिएका छन्, जमिनहरू बाँझो छन्। औद्योगिक वस्तुहरू बेच्थ्यौँ, आज ती वस्तु उत्पादन गर्ने उद्योगहरू रुग्ण छन्। उपराष्ट्रपति पुनले पछिल्लो समय उद्योगी व्यवसायीहरूले समेत उत्पादित वस्तु बिक्री वितरण भन्दा पनि विदेशी वस्तु आयातमा जोड दिएको बताए। उनले यस्तो प्रवृत्तिमा सुधार ल्याउँदै सबै प्रकारको वस्तु देशभित्र नै उत्पादन गर्ने र स्वदेशी उत्पादनको उपभोग गर्ने सोचको विकास गर्न जरुरी रहेको उल्लेख गरे। स्वदेशमा उत्पादित वस्तुभन्दा विदेशी वस्तु उपभोगमा हाम्रो बढी ध्यान जाने गर्दछ। स्वदेशी वस्तु खरिद बिक्री भन्दा विदेशी वस्तु आयात र बिक्री वितरणमा बढी ध्यान जान्छ। हामी हाम्रो उत्पादनको प्रवर्धनमा भन्दा पनि मुनाफामा बढी ध्यान दिन्छौँ। हामीमा एउटा जबरजस्त प्रवृत्तिको विकास भइरहेको देखिन्छ। उपराष्ट्रपति पुनले उद्योगी व्यवसायी र सबै नागरिक जिम्मेवार भएर स्वदेशमा उत्पादित वस्तुको प्रवर्धनमा जोड दिन जरुरी रहेको बताए। र राखेपका सदस्य सचिव सिलवालको रिट सर्वोच्चद्वारा खारेज, घिसिङलाई काम गर्ने बाटो खुल्ला। राष्ट्रिय खेलकुद परिषदबाट आफूलाई बर्खास्त गर्ने निर्णय विरुद्ध तत्कालीन सदस्य सचिव रमेश सिलवालले दायर गरेको रिट सर्वोच्च अदालतले खारेज गरेको छ। मंगलबार न्यायाधीश अनिल कुमार सिन्हा र कुमार रेग्मीको इजलासले सिलवालले दायर गरेको रिट खारेज गरेको हो। रिट खारेज भएसँगै सिलवाल राखेप फर्कने बाटो तत्काललाई बन्द भएको छ। सदस्य सचिव सम्बन्धी विवादका कारण राखेपको कामकाज केही महिना यता प्रभावित भएको थियो। सरकारले सिलवाललाई बर्खास्त गरेर नियुक्त गरेका सदस्य सचिव टङ्कलाल घिसिङले काम गर्न पाएका थिएनन्। केपी ओली नेतृत्वको सरकारले नियुक्ति गरेका सिलवाललाई वर्तमान देउवा सरकारले हटाएर टङ्कलाल घिसिङलाई सदस्य सचिवमा नियुक्त गरेको थियो। त्यसपछि सिलवाल अदालत पुगेका थिए। आगामी जेठमा तय भएको अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचन सरेको छ। अब एन्फाको निर्वाचन आगामी असार 6 गते हुनेछ। यसअघि एन्फाले निर्वाचन जेठ 15 गतेको लागि तोकेको थियो। एन्फाका महासचिव इन्द्रमान तुलाधरले फिफा र एएफसी सँगको छलफलपछि निर्वाचन असार 6 गतेको लागि तोकिएको बताए। निर्वाचन सरेको बारे कार्य समिति जिल्ला संघ र क्लबहरूलाई खबर गरिसकेको उनको भनाइ छ। एन्फाले निर्वाचनका लागि अधिवक्ता श्रीराम दवाडीको संयोजकत्वमा निर्वाचन समिति गठन गरेको थियो। एन्फाको 20औं विशेष साधारण सभाले दवाडीको संयोजकत्वमा निर्वाचन समिति गठन गरेको हो।